महान चाड विजया दशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। ब्याजदर वृद्धि अस्थायी भएकाले नआत्तिन उद्योगी व्यवसायीहरूलाई राष्ट्र बैंकको आग्रह। ब्याजदर वृद्धिले व्यवसाय गर्न नसकेको व्यवसायीहरूको गुनासो तत्काल व्यवस्थित गर्न सरकारसँग माग। मुलुकको समग्र भौतिक पूर्वाधार विकासको मास्टर प्लान बनाउनु पर्नेमा ऊर्जा मन्त्री भुसालको जोड। सरकारी निकायहरूमा काम गर्ने इन्जिनियरहरूको क्षमता र भूमिकामाथि प्रश्न। र दशैं बिदा अघिको अन्तिम कारोबार दिन शेयर बजारमा हरियाली। परिषद 16 अङ्कले बढेको दिन 63 करोडको कारोबार। डलरको मूल्य हालसम्मकै उच्च। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकको ब्याजदर वृद्धि अस्थायी भएकाले व्यवसायीहरू आत्तिनु पर्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिसको वार्षिक जर्नल अर्थचित्र विमोचन तथा आर्थिक पत्रकार पुरस्कार समारोहलाई सम्बोधन गर्दै डेपुटी गभर्नर मिश्रले बैंकको ब्याजदर बढ्ने ट्रेन्ड सामान्य भएको भन्दै वृद्धि भएको ब्याजदर चाँडै घट्ने दावी गर्नुभयो। उहाँले अहिले संसारभर ब्याजदर बढाउने ट्रेन्ड चलेकाले नेपालमा पनि त्यसको प्रभाव परेको उल्लेख गर्नुभयो। मिश्रले मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा नभएको पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय विदेशी मुद्रा सञ्चितमा ठूलो योगदान पुर्याउने रेमिट्यान्स प्रत्येक महिनामा बढ्दै गइरहेको उहाँको भनाइ छ। उहाँले नेपालमा रेमिट्यान्स तथा विदेशी पर्यटनको आगमन बढेकाले अर्थतन्त्रमा थप सुधार आउने विश्वास व्यक्त गर्नुभयो। डेपुटी गभर्नर मिश्रले आगामी मौद्रिक नीतिको समीक्षामा खुशी प्राप्त हुन सक्ने संकेत देखिएको पनि बताउनुभयो। हामीलाई राहत दिने सूचकाङ्कहरू देखा परेका छन्। यहाँहरूले हेर्नुभयो होला, हाम्रा 3-4 वटा रिजर्भलाई सपोर्ट गर्ने अङ्गहरूमध्ये रेमिट्यान्सको जुन अङ्ग छ त्यो धेरै ठुलो र महत्त्वपूर्ण अङ्ग छ। त्यो अङ्गको जुन कन्ट्रिब्युसन छ हरेक महिना बढिरहेको छ। आशा लाग्दो कुरा चाहिँ यो छ। यो हुने बित्तिकै हामीसँग धेरै कुराको समस्या समाधान हुन्छ। दोस्रो कुरा होटल बुकिङ र चाहिँ यो ट्राभल एजेन्सीहरूको मुभमेन्ट र केही पोखरा लगायतका ठाउँमा जाँदाखेरिको मानिसहरूको टुरिस्टहरूको मुभमेन्ट देख्दा पनि अब यहाँ हिमालमा पनि अहिले यहाँ दुर्घटना भयो, दुःखलाग्दो कुरा हो। केही त मानिस टुरिस्टहरू आएका छन्, हिमाल चढ्ने आरोहीहरूको पनि बुकिङ भएको छ भन्दाखेरि टुरिज्म र चाहिँ नै रेमिट्यान्सको स्थिति चाहिँ हामी धेरै आशावादी छौँ। नेपाल राष्ट्र बैंक आशावादी छ। यो हुनाले गर्दाखेरि आगामी हामीहरू पहिलो क्वार्टरको मोनेटरी पोलिसीको हामीहरू जुन समीक्षा गर्छौँ त्यसमा हामीले केही खुसी हुने समाचार पनि प्राप्त होस् भन्ने आशा गर्न चाहन्छु। डेपुटी गभर्नर मिश्रले कृषि र पर्यटन क्षेत्रको विकासबाट नै मुलुकलाई आत्मनिर्भर बनाउन सम्भव रहेको भन्दै मुलुक आत्मनिर्भर बन्न लामो पाइला चलाउन आवश्यक रहेको बताउनुभयो। त्यसका लागि सरकार र निजी क्षेत्र सबै मिलेर जानुको विकल्प नभएको पनि बताउनुभयो। यता कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले भने तरलताको चरम अभाव भएको अवस्थामा बैंकहरूले ब्याजदर बढेको भन्दै ब्याजदर वृद्धिले उद्योग व्यवसाय गर्ने वातावरण नभएको जिकिर गरेका छन्।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले पछिल्लो समय ब्याजदरमा भएको वृद्धिले निजी क्षेत्र मर्कामा परेको भन्दै सरकारले ब्याजदर वृद्धिलाई तत्काल व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। उहाँले तलब वितरण गर्नका लागि समेत बैंकबाट पैसा नपाएको समेत गुनासो गर्नुभयो। आफूले कर्मचारीको तलब खुवाउनका लागि 40 लाख रुपैयाँ निकाल्न खोज्दा उपत्यकाका 3वटै जिल्लामा रहेको बैंकमा पैसा नपाएको उहाँको दाबी छ। अब बैंकमा पैसा लिने पैसै छैन। आजै एउटा हाम्रो फ्याक्ट्रीको तलब दिनुपर्ने कुरा थियो, 40 लाख नगद हुन खोजेको पैसै छैन। भक्तपुरदेखि सबै बैंकमा जानुपर्ने, बल्ल बल्ल चिनेको मान्छे मार्फत बैंकमा गएर पैसा लिएर जानुपर्ने अवस्था भने कि यो निकै नै नकारात्मक सिचुएसन छ र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि यो बैंकमा चाहिँ 10 लाखसम्म आउने रुपैयाँ पनि यो परिणति गर्ने भन्ने कुरा चाहिँ यो पत्राचार भएको, राष्ट्र बैंकको निर्देशन भएको भन्ने कुरा आएछ। कतिको सत्य तथ्य अहिले सुन्न पाऊँ। कार्यक्रममा बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका अध्यक्ष पवन कुमार गोल्यानले नेपालमा अब आर्थिक क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपालमा विगतमा सबै खालका क्रान्ति भएको भन्दै अब कृषि क्रान्ति मार्फत आर्थिक क्रान्तिको आवश्यक भएको बताउनुभयो। अध्यक्ष गोल्यानले नेपालमा विभिन्न क्रान्ति मार्फत गणतन्त्र ल्याए पनि आर्थिक क्रान्ति हुन नसकेको जिकिर गर्नुभयो। उहाँले आर्थिक विकास गर्ने विषयमा पनि नेपालमा राजनीतिक हुने गरेको भन्दै कृषि पर्यटन मार्फत क्रान्तिका भाषण गरेर नेताहरूले भोटको राजनीति गरेको आरोप पनि लगाउनुभयो। अब भोटको राजनीति नभएर किसानहरूलाई कृषि उत्पादनमा जोड दिएर आर्थिक समृद्धिसँग जोड्नुपर्ने उहाँले बताउनुभयो। अबको आवश्यकता अरू होइन, क्रान्ति हामीले धेरै क्रान्ति गर्यौँ, सबै किसिमको क्रान्ति गर्यौँ। हामी देशमा लोकतन्त्र समेत लिएर आयौँ, सबै किसिमको कुरा हामीहरू भयो, तर खोइ त आर्थिक क्रान्तिको कुरा। हाम्रो अन्नदाताहरूलाई चाहिँ हामीले दिएको सेवा, हाम्रो अन्नदाता भनेको हाम्रो किसान, उहाँहरूलाई चाहिँ हामीले खोइ 2/3 जनताको लागि हामी कुरा मात्रै गर्छौँ, त्यसको पनि राजनीति गर्छौँ। कृषिकै उदाहरण दिएर चाहिँ भोट मागेर चाहिँ भोटको राजनीति गर्नुहुन्छ, कर्मचारीहरूले पनि त्यही गर्नुहुन्छ, हामी पनि त्यही गर्छौँ। हामी सबैले मिलेर त्यही गरिराखेका छौँ। त्यसैले देश बनेको छैन। अब चाहिँ तपाईँहरूले चाहिँ यो जिम्मा लिनुपर्ने हुन्छ। हामीलाई आवश्यकता अनुसार चाहिँ देश चलाउने चाहिँ सबै आम जनतालाई चाहिँ यो मेसेज पुर्याउन चाहिँ तपाईँहरूले गर्नुहुन्छ। कार्यक्रममा नाफिजले शारदा ढुण्डीराज भट्टराई नाफिज आर्थिक पत्रकारिता पुरस्कार 1 जनालाई र सिबिफिन नाफिज बैंकिङ पत्रकारिता पुरस्कारबाट 2 जनालाई सम्मानित पनि गरेको थियो। अटो एक्सपो दशैं कार मेलामा सेकेन्ड ह्यान्ड गाडी बेच्ने र किन्नेहरूको आकर्षण बढेको छ। बुधबारदेखि क्याश अन व्हीलले नेपालमा नै पहिलो पटक दशैं लक्षित अटो एक्सपो सुरु गरेको हो। सेकेन्ड ह्यान्ड गाडी किन्न र बेच्न चाहने मानिसहरूले अटो एक्सपोमा गाडी एक्सचेन्ज पाउने सुविधा सहित मेला आयोजना गरिएको आयोजकले जनाएको छ। आयोजकले नेपालमा पहिलो पटक सेकेन्ड ह्यान्ड गाडी खरिद र बिक्री मेलामा मानिसहरूको आकर्षण बढिरहेको बताएको छ। क्याश अन व्हीलका निर्देशक सुभाष प्रधानले नेपालमा पहिलो पटक आफूसँग भएको गाडी बेच्न चाहनेहरूलाई एउटै छानामुनि ल्याउने प्रयासमा अटो एक्सपो आयोजना गरिएको बताउनुभयो। उहाँले मेलामा पुरानो गाडीको मूल्य तोकेर बेच्न चाहनेहरूले क्याश अन व्हील र मेलामा बेच्न सक्ने बताउनुभयो। उहाँले मेलाले सेकेन्ड ह्यान्ड गाडी बेच्न चाहने र किन्न चाहनेहरूलाई सहजीकरण गर्ने काम गर्ने बताउनुभयो। प्रधानले मेलामा 100 वटा सेकेन्ड ह्यान्ड कारहरू बेच्नको लागि आएको बताउनुभयो। अटोमोबाइल इन्डस्ट्रीमा धेरै कामहरू भइसकेको पनि, तर यो कन्सेप्टमा अहिलेसम्म नेपालको इतिहासमा काम नभएको भएर बिस्तारै हुन्छ नि हामीले अब मान्छेहरूलाई अवेरनेस गरेर आएको छौँ कि यस्तो खालको कतिपय मान्छेहरूले चाहिँ यो लेभलको कन्सेप्ट नेपालमा प्र्याक्टिकल छ र यस्तो पनि हुन्छ र भन्ने हुन्छ। त्यसको जलन्त उदाहरण भनेको हामीसँग जुन अहिले करोडौँ गाडी छन् होइन, कसैले करोडौँ गाडी पनि छोड्नु भएको, सबैको भ्यालुएसन गऱ्यो भने 100 वटा गाडी भन्दा करोडौँ अरबमा पुग्छ कि त्यो गाडी हाम्रोमा छोडिदिनु भएको, त्यही नै हाम्रो चाहिँ विश्वास जितेको हौँ। त्यसको आधारमा चाहिँ गाडी छोडेर जानु भएको छ। बिस्तारै बुझाइरहेछौँ कि होइन हो यो पनि नेपालमा प्र्याक्टिकल छ। हिजो पनि हामीले 10-15 गाडी सेल गऱ्यौँ, आज पनि राम्रो टार्गेट छ, मान्छेहरूको फुटफल राम्रै छ। वर्किङ डेजमा भए पनि हामीले काम गरे पनि मान्छेहरू आफ्नो हुन्छ नि अफिस टाइम सकाएर अथवा बिहान अफिस टाइमभन्दा पहिला आएर भिजिट गरेर राख्नु भएको छ। मोरलेस हामीलाई पहिलो इयरको उद्देश्य नै यही हो कि जस मान्छेले हाम्रो ट्रस्ट गरिदिनु भएको छ र हाम्रो कन्सेप्टलाई बिस्तारै उहाँले चाहिँ युज टु भइराख्नु भएको छ। त्यस्तै क्याश अन व्हीलका अध्यक्ष मोहन भण्डारीले नेपालमा अटो एक्सपोहरूमा नयाँ गाडी किन्ने तर पुरानो गाडी के गर्ने भन्ने समस्या बढ्दै गएकाले यो एक्सपोले अन्यलतालाई चिर्ने बताउनुभयो। भण्डारीले नेपाली बजारमा अटो व्यवसाय क्षेत्रमा माग बढिरहेकाले यस्ता एक्सपोहरूको आवश्यक रहेको
बताउनुभयो। उहाँले मेलामा सेकेन्ड ह्यान्ड गाडी र नयाँ गाडीहरूको राम्रो बिक्री भइरहेको भन्दै मेलामा ग्राहकहरूको उल्लेख्य आकर्षण देखिएको बताउनुभयो। नर्मली हामीले हेर्दै आएको योभन्दा अगाडि हेर्दै आएको गाडीहरूको एक्जिबिसनमा चाहिँ नर्मली नयाँ गाडीको एक्जिबिसन हामीले देख्न सकेका थियौँ होइन, जहाँ चाहिँ ब्रान्ड न्यू गाडीहरू आउँथे अनि क्रेताहरू आउँथे। अब यो अलिकति किन फरक छ र यसो किन जरुरी छ भन्दाखेरि तपाईँको नयाँ गाडी आउँदाखेरि त डेफिनेटली उहाँहरूले आफ्नो पुरानो गाडी त लिएर आउनुहुन्छ होइन। अब त्यो पुरानो गाडीलाई के गर्ने त, अनि धेरै बायरहरूको चाहिँ इभन बाइङ डिसिजन पनि त्यहाँ गएर चाहिँ कन्भर्ट हुन डिफिकल्ट भइरहेको हामीले मार्केटमा देख्यौँ। त्यो भएर चाहिँ यसको चाहिँ एकदमै धेरै जरुरत रहेछ नेपालको मार्केटमा भनेर हामीले चाहिँ यसलाई चाहिँ अटो एक्सपोलाई हामीले चाहिँ यसपालि एक्जिबिसनमा लिएर आयौँ, जुन चाहिँ तपाईँको नयाँ तथा पुराना गाडीहरूको एउटा एक्जिबिसनको रूपमा यसले कार्य गर्दछ होइन। जसमा चाहिँ कस्तो हुन्छ भने पुराना गाडी लिएर आउनुहुन्छ तपाईँहरूले, त्यो गाडीको भ्यालुएसन हुन्छ, अनि तपाईँले नयाँ गाडी किन्दाखेरि के भयो भने हजुरको 30 लाख पर्ने गाडी त 15 लाख त हजुरकै गाडीको भ्यालुएसन आयो नि त। अब 15 लाखमा त तिर्नु पऱ्यो, या त हजुरले फाइनेन्स गर्नुभयो भने त पैसै तिर्नु परेन क्या, पुरानो गाडी दिने नयाँ गाडी लिएर जानु पाउनु भयो नि त अन द स्पोट। त्यो भएर त्यसको त हाइली डिमान्ड छ, त्यो जरुरी पनि छ मार्केटको लागि होइन। त्यो इनोभेसन र नयाँ टेक्नोलोजी लिएर हामी आज आएको छौँ, त्यो एउटा पोइन्ट नम्बर 1। र यसलाई चाहिँ क्यास अन व्हिलले अर्गनाइज गरेको छ क्या, भनेपछि अटो एक्सपोको होल डिजाइनलाई क्यास अन व्हिलले अर्गनाइज गरेको छ र यो कन्सेप्ट डेभलपमेन्ट क्यास अन व्हिलबाट भएको हो होइन। मेला भोलि शुक्रबारसम्म चल्नेछ। मेलामा प्रवेशका लागि कुनै शुल्क नलाग्ने आयोजकले जनाएको छ भने 200 भन्दा बढी सेकेन्ड ह्यान्ड गाडीहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्। मेलामा सुजुकी, फोर्सको गुर्खा, क्रसफायर लगायतका ब्रान्डका नयाँ सवारी साधनहरू समेत प्रदर्शित छन्। ग्लोबल आइएमई बैंकलाई आईएफसीको क्लाइमेट स्मार्ट ट्रेड फाइनेन्स लाइन सुविधा दिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रम बीच विश्व बैंक समूहको सदस्य आईएफसीले ग्रीन ग्लोबल ट्रेड फाइनेन्स प्रोग्राम जीटीएफपी अन्तर्गत क्लाइमेट स्मार्ट ट्रेड फाइनेन्स लाइन सुविधा दिने सम्झौता भएको हो। कार्यक्रममा ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य र आईएफसीका दक्षिण एसिया क्षेत्रीय प्रबन्धक जुन योङ पार्कले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। यो कार्यक्रम नेपाल जस्तो विकासशील अर्थतन्त्रहरूमा अन्तर्राष्ट्रिय व्यापार प्रबन्धन तथा ट्रेड फाइनेन्स लिमिटेड पूर्ति गर्ने उद्देश्यले ल्याइएको बैंकले जनाएको छ। यो परियोजनाले ग्लोबल आइएमई बैंकलाई बैंकको बढ्दो व्यापार व्यवसाय माग र आपूर्ति बीचको अन्तरलाई सम्बोधन गर्न मद्दत बैंकले अपेक्षा गरेको छ। कार्यक्रमले ग्लोबल ट्रेड फाइनेन्स, अन्तर्राष्ट्रिय वित्तीय सम्बन्ध र अन्तर्राष्ट्रिय बजारमा व्यापार विस्तार गर्न सहजीकरण गर्नुका साथै द्विपक्षीय करेस्पोन्डेन्ट बैंकिङ सम्बन्धलाई बलियो र सक्षम बनाउने बैंकले विश्वास लिएको छ। कार्यक्रममा बोल्दै ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले यस कार्यक्रम नेपालमा जलवायु अनुकूल व्यवसाय विस्तारका लागि सहयोगी बन्ने बताउनुभयो। ग्लोबल आइएमई बैंक र आईएफसी बीचको यो दोस्रो साझेदारी हो। सन् 2019 मा आईएफसीले बैंकलाई साना तथा मझौला व्यवसायमा लगानी गर्नका लागि 20 मिलियन अमेरिकी डलर लगानी गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले नेपालको भौतिक पूर्वाधार विकासको मास्टर प्लान बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार निजी तथा गैर सरकारी क्षेत्रमा कार्यरत इन्जिनियरहरूको क्षमता अभिवृद्धि गर्नका लागि नेपाल इन्जिनियर एसोसिएसन, नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम र नेपाल टेलिकम बीच सम्झौता गर्न आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री भुसालले मुलुकको भौतिक पूर्वाधार विकास मार्फत आर्थिक सामाजिक विकासका लागि मास्टर प्लान बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले सरकारमा मन्त्री फेरिएसँगै सीमित व्यक्तिगत स्वार्थ र आफ्नो निर्वाचन क्षेत्रको आधारमा आयोजना, निर्माण र वितरण हुने गरेको भन्दै सबै दलको राष्ट्रिय सहमतिका आधारमा मास्टर प्लान बनाउन आवश्यक रहेको बताउनुभयो। हाम्रो देशको भौतिक पूर्वाधारको विकास कसरी गर्ने र त्यो भौतिक पूर्वाधारको विकास चाहिँ आर्थिक सामाजिक विकाससित कसरी जोड्ने भन्ने कुराको कुनै मास्टर प्लान छैन। एउटा मन्त्री आयो, उसको आफ्नो निर्वाचन क्षेत्र अनि इन्ट्रेस्ट भएका अरूतिर मात्रै एउटा ढङ्गले लगेछ। अर्को मन्त्री आयो अनि कता लान सकिन्छ बजेट, एकदम अपभ्रंश ढङ्गले जस्तो विकास भएको एउटा स्थिति छ। म त सिङ्गो सरकारले नै, राजनीतिक दलहरूले नै अरू अन्य कुरामा हामीले संविधानको राष्ट्रिय सहमति गरेर लेख्यौँ, तर विकासको एउटा राष्ट्रिय सहमति र हाम्रो समग्र विकासको चाहिँ भौतिक पूर्वाधार प्लस आर्थिक सामाजिक विकासलाई चाहिँ एकीकृत गरेर देशको एउटा मास्टर प्लानमा जति गऱ्यौँ बनाए पनि कति हामीले बिगारेका पनि छौँ। तर अब चाहिँ मेरो के छ भने मेरो ममा पैदा भएको मेरो सोच हो
मैले यहाँ सेयर गर्छु। मैले अहिले भर्खरै अरू होइन, अब हामी निर्वाचनको नजिकै पनि आइसकेका छौँ। तर मलाई कस्तो लाग्छ भने एकचोटि हाम्रा सबै खालका विज्ञ विशेषज्ञहरूद्वारा सिङ्गो नेपालको नक्सा राखेर कतिवटा हाइवे बनाउने कुरो बस्यो, कतिवटा यो हामीले रेल लाइनको विकास गर्ने कुरो पश्चिम उत्तर दक्षिण कति आवश्यक हो र कति हाम्रो अहिले स्रोतले भ्याउने हो, अनि कतिवटा हामीले ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका एयरपोर्ट बनाउने हो। मेरो घरको नजिक, मेरो निर्वाचन क्षेत्रको नजिक पर्छ भनेर लैजाने जो एउटा योजनाको हामीलाई एक किसिमले राम्रो पनि होला, तर विकासबाट हेर्न हो भने त्यो चाहिँ त्यति राम्रो पनि छैन। कतिपय हामीले एकदम हेऱ्यौँ भने त्यस्तै उत्तर दक्षिण हामीले कतिवटा बाटो खोल्ने, राजमार्गहरू खोल्ने, अनि हामीले त्योसित जनताको आर्थिक उसको यो बस्ती विकास कसरी जोड्ने, एउटा घरका लागि बिजुली पुर्याउ कति किलोमिटर, एउटा घरको लागि खानेपानी पुर्याउ कति किलोमिटर, अनि केही सानो बस्तीका निम्ति चाहिँ तपाईँ स्कुल खोल्ने, अस्पताल खोल्ने, खानेपानी पुरा जस्ता कुराहरू जुन ढङ्गले असाध्यै खर्चिला भएका छन्। त्यसो गर्दाखेरि हामीले भौतिक पूर्वाधारको नि विकास कसरी गर्ने, त्यसको नेपालको नक्सामा राम्रोसित छलफल गरेर हाम्रा विज्ञ विशेषज्ञले सक्नुहुन्छ भन्ने लाग्छ। हाम्रै आफ्नै नेपाली अनुभवले भ्याइन्छ, भ्याइन्न भने खोजौँ अरू कोहीको, केही दिनलाई ल्याउँ मतलब कन्सल्टेन्टका रूपमा या हायरका रूपमा र एउटा नेपालको नक्सा बनाऊँ। कहाँ सहर मतलब भौतिक पूर्वाधारको विकास गर्ने, कहाँ सहरको विकास गर्ने, कहाँ व्यवस्थित बस्तीको विकास गर्ने र सामाजिक सेवाका क्षेत्रहरूको त्यही ढङ्गले विनियोजन गर्ने भन्ने ढङ्गले एउटा सिङ्गो देशको मास्टर प्लान बनाएपछि जो आए पनि त्यसैबाट अगाडि बढ्नुपर्ने। कार्यक्रममा मन्त्री भुसालले सरकारी निकायहरूमा काम गर्ने इन्जिनियरहरूको क्षमता र भूमिकामाथि प्रश्न पनि उठाउनु भएको छ। उहाँले स्वदेश तथा विदेशमा अध्ययन गरी आएका इन्जिनियरहरूले भए पनि आयोजनाको डिजाइन तथा इस्टिमेट लगायतका कार्य गर्नुपर्दा कन्सल्टेन्ट नै हायर गर्नुपर्ने अवस्था रहेको गुनासो गर्नुभयो। यस्तै मन्त्री भुसालले देश विकासको मुख्य जनशक्ति इन्जिनियरहरूले रहेको उल्लेख गर्दै इन्जिनियरिङहरूको क्षमता अभिवृद्धि गर्नका लागि स्टाफ कलेज स्थापना गर्न आफूले पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले इन्जिनियरिङ स्टाफ कलेज स्थापनाका लागि आफू सरकारमा रहे पनि नरहे पनि सधैँ साथ र समर्थन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। इन्जिनियरिङ स्टाफ कलेज बनाउने कुराका निम्ति चाहिँ म सरकारमा हुँदा या नहुँदा पनि मेरो चाहिँ सदा साथ र समर्थन रहने कुरा पनि मैले विश्वास दिलाउँछु। मैले महासचिवसित एउटा भेटमा मैले छलफल गरेका थिएँ। एकदम धेरैजना इन्जिनियर हुनुहुन्छ। अहिले त अझ हामी 3 तहको सरकारतिर गएपछि मेरो मन्त्रालयको सिँचाइबाट परदेशमा जाँदा धन्य 1800 जनशक्ति चाहिँ अहिले परदेशमा गएर जम्मा 500-600 मात्रै मेरो सिँचाइ विभागमा हुनुहुन्छ। इन्जिनियरिङका एनइए लगायतका अरू विभागहरू पनि छन्, थुप्रो इन्जिनियर साथीहरू हुनुहुन्छ। तर मैले के देखेँ भने धेरै इन्जिनियर हुनुहुन्छ तर आफैले काम गर्ने कुरा चाहिँ उहाँहरूको भूमिका कम छ। यहाँ फेरि कतिजना मतलब त्यो पेसासित सम्बद्ध त हुन होला, कुनै डिजाइन गर्न पर्यो, इस्टिमेट गर्न पर्यो कन्सल्टेन्ट, कन्स्ट्रक्सन गर्न पर्यो कन्ट्र्याक्टर, अनि त्यसको पनि फेरि अनुगमन र गर्ने र त्यो काम सम्पन्नताको प्रमाण दिने कन्सल्टेन्ट। अनि त्यो चाहिँ मेरो निम्ति चाहिँ चित्त दुखाइको कुरा हो। हाम्रो त्यत्रो जनशक्ति बेसरी अध्ययन गरेर आउनुहुन्छ, देशभित्रै पनि हाम्रो इन्जिनियरिङ शिक्षा राम्रो छ, अनि बाहिर गएर नि पढेर आउनुहुन्छ, तर आफूले गर्ने काममा चाहिँ आफैले डिजाइन इस्टिमेट अनुगमन त्यो नगर्ने एउटा जो स्थिति छ। त्यसैले हामीले जति अध्ययन र अन्य व्यावहारिक जिम्मेवारीद्वारा जुन ज्ञान हासिल गर्छौँ त्यो चाहिँ त्यति प्रयोग भएको छैन। नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरहरूको क्षमता अभिवृद्धि गर्नका लागि भन्दै एउटा स्टाफ कलेजको स्थापनाको लागि निरन्तर माग गर्दै आए पनि हालसम्म पनि स्थापना हुन सकेको छैन। स्टाफ कलेज स्थापनाका लागि एसोसिएसनले टास्क फोर्स नै गठन गरी ऐन निर्माणका लागि आवश्यक पहल समेत गरिरहेको छ। आज भएको सम्झौता कार्यान्वयनमा आएपछि विशेष गरी निजी तथा गैर सरकारी क्षेत्रमा कार्यरत इन्जिनियरहरू लाभान्वित हुने विश्वास पनि लिएको छ। दशैं बिदा सुरु हुनु अघिको अन्तिम कारोबार दिन शेयर बजारमा हरियाली छाएर बन्द भएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 16.29 अङ्कले
बढेको छ। परिसूचक 1853.76 अङ्कमा उक्लिएको दिन कारोबार रकममा पनि सामान्य सुधार आएको छ। बिहिबार बीमा समूह बाहेकका समूहले समग्र परिसूचक बढाएका हुन्। वाणिज्य बैंक, विकास बैंक, उत्पादनमूलक, लघु वित्त, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले मात्र बढेको छ। बीमा समूहको परिसूचक भने 0.06% ले गिरावट आएको छ। समग्र परिसूचक बढेको दिन कारोबार रकममा पनि सामान्य सुधार आएको छ। बुधबार 48 करोड 54 लाख रुपैयाँको शेयर किनबेच भएकोमा बिहिबार 63 करोड 24 लाख रुपैयाँको कारोबार भएको हो। कारोबार रकम केही समयदेखि न्यून मात्रै हुँदै आएको छ। आज सबैभन्दा बढी कारोबार गर्नेको अग्र स्थानमा नेपाल इन्स्योरेन्सको संस्थापक शेयर रहेको छ। इन्स्योरेन्सको एकै दिन 4 करोड 48 लाख रुपैयाँ बराबरको संस्थापक शेयर कारोबार भएको छ। बजारमा अभियान लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। संस्थाको शेयर मूल्य 9.98% ले बढेको छ। यता सामलिङ पावर कम्पनीको शेयर मूल्य सर्वाधिक घटेको छ, जसको शेयर मूल्य 7.94% ले घटेको छ। नेपाली रुपैयाँ ऐतिहासिक रूपमा कमजोर भएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको विनिमय दर अनुसार बिहिबारका लागि 1 अमेरिकी डलर बराबर 131 रुपैयाँ 41 पैसा पुगेको छ। मंगलबार भन्दा केही सस्तो भएर बुधबार 1 अमेरिकी डलर बराबर 130 रुपैयाँ 84 पैसा भएकोमा मंगलबार 1 अमेरिकी डलर बराबर 130 रुपैयाँ 90 पैसा रहेको थियो। नेपालले भारतीय मुद्रासँग नेपाली मुद्राको विनिमय दर स्थिर राखेको छ। त्यसै कारण भारतीय मुद्रा कमजोर भएका कारण नेपाली रुपैयाँ पनि कमजोर भएको हो। पछिल्लो समय रुस युक्रेन युद्धका कारण अमेरिकी अर्थतन्त्र बलियो हुँदै गएपछि विश्व बजारमा डलर महँगो बन्दै गएको छ। अमेरिकी डलर बलियो भएपछि भारतीय रुपैयाँ लगायत विश्वका अन्य मुद्रा कमजोर हुँदै गएका छन्। पछिल्लो समय भारतीय रुपैयाँ लगातार कमजोर हुनुको कारण विदेशी लगानीकर्ताले भारतीय बजारबाट आफ्नो लगानी फिर्ता लग्न थालेकोले यस्तो भएको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। उनीहरूका अनुसार सन् 2022 लागेदेखि नै विदेशी लगानीकर्ताहरूले भारतीय बजारबाट आफ्नो पैसा फिर्ता लग्न थालेका हुन्। यसैगरी कच्चा तेलको भाव बढेका कारण पनि भारु कमजोर भएको मानिएको छ। तर भारतीय रुपैयाँ कमजोर भएका कारण नेपाली रुपैयाँ अमेरिकी डलरसँग ऐतिहासिक रूपमा महँगो भएपछि नेपालले डलरमा खरिद गर्ने वस्तु तथा सेवाको भाव पनि स्वत बढिरहेका कारण आसन्न चाडबाडमा आन्तरिक बजारमा मूल्य वृद्धि हुने डर छ। रुस तथा युक्रेनको युद्धको कारण आपूर्तिजन्य समस्याका कारण महँगी बढिरहेका बेला नेपालले अधिकांश वस्तु डलर तिरेर आयात गर्ने हुनाले नेपाली बजार छन् महँगो हुने अर्थविदहरूको आंकलन छ। राष्ट्र बैंकका अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति गत साउनमा 8.26% पुगेको छ। बीमा समितिमा लघु बीमा कम्पनीको लाइसेन्सका लागि 31 वटा कम्पनीहरूको आवेदन परेको छ। लघु बीमा कम्पनीहरूको लाइसेन्सका लागि बिहिबार अपराह्न 12 बजेसम्म आवेदन दिन समितिले समय सीमा तोकेको थियो। सो समयमा 31 वटा कम्पनीको आवेदन परेको छ। समितिका अनुसार 15 वटा जीवन र 16 वटा निर्जीवन लघु बीमा कम्पनीले आवेदन दिएका छन्। समितिले गत भदौ 10 गते 35 दिनको म्याद दिएर 3 जीवन र 4 निर्जीवन लघु बीमा कम्पनीको लागि प्रस्ताव आह्वान गरेको थियो। समितिले लघु बीमालाई 70 करोड रुपैयाँ चुक्ता पुँजी तोकेको छ। अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले नै लाइसेन्सका लागि आवेदन दिएका छन्। जीवन लघु बीमा कम्पनीतर्फ स्वदेशी लघु जीवन बीमा, जानकी जीवन लघु बीमा, गार्डन माइक्रो लाइफ इन्स्योरेन्स, उन्नति माइक्रो लाइफ इन्स्योरेन्स, लुम्बिनी लघु जीवन बीमा, मुक्तिनाथ माइक्रो फाइनान्स, गरिमा माइक्रो लाइफ इन्स्योरेन्स, सिजी लाइफ, प्रोटेक्टिभ माइक्रो लाइफ, श्रीशक्ति लघु, हिमशिखर जीवन लघु, सुरक्षा लघु जीवन र स्वर्गद्वारी लघु जीवन बीमा कम्पनीले आवेदन दिएका छन्। निर्जीवनतर्फ नियोलाइट माइक्रो जनरल इन्स्योरेन्स, कर्णाली माइक्रो इन्स्योरेन्स, नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी, एभरेस्ट माइक्रो इन्स्योरेन्स लिमिटेड, अभियान लघु बीमा, केयर माइक्रो जनरल इन्स्योरेन्स, स्टार माइक्रो, गण्डकी माइक्रो, गरिमा माइक्रो जनरल, मुक्तिनाथ जनरल र उन्नति र अल्फा एक्सप्रेसको आवेदन परेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। ब्याज दर वृद्धि अस्थायी भएकाले नआत्तिन उद्योगी व्यवसायीहरूलाई राष्ट्र बैंकको आग्रह। ब्याज दर वृद्धिले व्यवसाय गर्न नसकेको व्यवसायीहरूको गुनासो तत्काल व्यवस्थित गर्न सरकारसँग माग। मुलुकको समग्र भौतिक पूर्वाधार विकासको मास्टर प्लान बनाउनु पर्नेमा ऊर्जा मन्त्री भुसालको जोड। सरकारी निकायहरूमा काम गर्ने इन्जिनियरहरूको क्षमता र भूमिकामाथि प्रश्न। र दशैं बिदा अघिको अन्तिम कारोबार दिन शेयर बजारमा हरियाली। परिषद 16 अङ्कले बढेको दिन 63 करोडको कारोबार। डलरको मूल्य हालसम्मकै उच्च। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।